नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। त्यसैगरी धेरै समयदेखि चाहिँ लगानीकर्ताहरूले कुरिरहेको एउटा मौद्रिक नीति त्यो चाहिँ भोलि प्रकाशन हुने भन्ने चाहिँ जानकारी आएको छ। त्यसको बारेमा पनि हामीले केही छलफल गर्नेछौँ। सामान्यतया धेरै नयाँ लगानीकर्ता साथीहरूलाई चाहिँ मौद्रिक नीति भनेको के हो, यसले कसरी सेयर बजारमा प्रभाव पार्दछ भन्ने विषयमा जानकारी नहुन पनि सक्दछ। त्यस विषयवस्तुमा पनि हामीले कुराकानी गर्नेछौँ। र त्यसैगरी मानुषी लघुवित्तको आइपिओमा चाहिँ आज दोस्रो दिन कति आवेदन पर्यो, कति लगानीकर्ताहरूले आवेदन दिए र हामीलाई यसको आइपिओ पर्ने सम्भावना कस्तो देखिँदैछ भन्ने विषयमा पनि हामीले केही कुराकानी गर्नेछौँ। भने अन्तिममा हामीले आजको नेप्सेको अपडेट अर्थात् नेपालको सेयर बजारको चाहिँ अपडेट आज के कस्तो रह्यो सेयर बजार भन्ने विषयमा केही सामान्य कुराकानी गर्नेछौँ र मौद्रिक नीतिले चाहिँ सेयर बजारलाई कस्तो प्रभाव पार्ला त भन्ने विषयमा पनि हामीले अन्तिममा केही छलफल चाहिँ गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सबैभन्दा पहिले चाहिँ छोटो मार्केटको चाहिँ अपडेटको बारेमा जानकारी लिउँ, त्यसपछि हामी मौद्रिक नीति लगायत अन्य विषयवस्तुमा चाहिँ कुराकानी गर्नेछौँ। आज हाम्रो नेपालको सेयर बजारले फेरि अर्को एउटा नयाँ अल टाइम हाई रेकर्ड कायम गरेको छ र आज नेप्से 3179 बिन्दुमा पुगेको छ भने आज 16.41 अङ्कले चाहिँ वृद्धि भएको छ। सेन्सिटिभ पनि आज 5.46 अङ्कले वृद्धि भएको छ र कारोबार रकम आज 17,51,76,76,115 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबार रकम पनि बढ्दै गइरहेको छ अहिले र आज 225वटा कम्पनीहरूको सेयर कारोबार भएको छ। त्यसैगरी इन्डेक्सहरूलाई हेर्दा चाहिँ ब्याङ्किङ इन्डेक्स, त्यसैगरी डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर आज घटेको छ। फाइनेन्स इन्डेक्स पनि वृद्धि भएको छ। म्यानुफ्याक्चर एन्ड प्रोडक्ट, लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड, इन्भेस्टमेन्ट लगायतका इन्डेक्सहरू चाहिँ आज वृद्धि भएका छन्, जसमध्ये डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स चाहिँ 6.37%ले बढेको छ। हामीले हिजोको भिडियोमा कुराकानी गरेका छौँ, जसरी डेभलपमेन्ट ब्याङ्क अस्ति वृद्धि भयो त्यसरी चाहिँ हिजो करेक्सनमा आएको थियो, किनकि 8% भन्दा बढीले डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स चाहिँ अस्ति बढेको थियो, तर हिजो फेरि करेक्सन आयो र आज फेरि बढ्यो। यो भनेको एकदमै राम्रो तरिकाले चाहिँ वृद्धि भइरहेको छ भन्ने चाहिँ सङ्केत हो, किनकि एक दिन धेरै प्रतिशतले बढ्यो भने अर्को दिन चाहिँ केही प्रतिशत घट्नु चाहिँ स्वाभाविक पनि हो, किनकि लगानीकर्ताहरूले प्रफिट बुक गर्छन्। अब आज डेभलपमेन्ट ब्याङ्क बढ्यो, अब आइतबार अथवा सोमबार फेरि करेक्सन आउनु पनि सक्दछ। यसरी चाहिँ अगाडि बढ्यो भने यस्तो चाहिँ दीर्घकालीन तथा टिकाउ हुन्छ भन्ने चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ सोचाइरहेको छ। र त्यसैगरी आज ट्रेडिङ, होटल एन्ड टुरिज्म, त्यसैगरी हाइड्रो पावर अनि नन लाइफ इन्सुरेन्स, अदर्स, माइक्रो फाइनेन्स चाहिँ आज घटेका छन्। हाइड्रो पावरमा पनि आज करेक्सन चाहिँ देखिएको छ। र त्यसैगरी आज चाहिँ सर्वाधिक बढ्ने कम्पनीको चाहिँ एक नम्बरमा रुरु रहेको छ, यो हाइड्रो पावर कम्पनी हो। त्यसैगरी केएसबिबिएल, एमइएन, एसएचआइएनई साइन, जेबिएलबी, एमएलबिएल, युएलआई, एसआइएफसी, आरआरएचपी, एसएडिबिएल लगायतका कम्पनीहरूको चाहिँ आज सेयर मूल्य चाहिँ धेरैले वृद्धि भएको छ, जसमध्ये 6वटा कम्पनीहरूको सेयर चाहिँ आज 10%ले वृद्धि भएको छ भने। त्यसैगरी आज सर्वाधिक घट्नेमा चाहिँ एक नम्बरमा पिपिसिएल रहेको छ, यसको 3.99%ले चाहिँ सेयर मूल्यमा गिरावट देखिएको हो। त्यसैगरी आइसिएफसी डिभेन्चर 83, ओएचएल, एसएनएलबी, टिआरएच, एआइसी प्रोमोटर, अप्पर, इबिएलसिपी, आरएचपिएल, युएमएचएल लगायतका कम्पनीहरूको सेयर मूल्य चाहिँ आज सर्वाधिक गिरावट भएको छ। यी कम्पनीहरूको सेयर चाहिँ आज सर्वाधिक घटेको छ र कारोबार रकमलाई हेर्दा अप्पर तामाकोसीको 62 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी कामना सेवा विकास ब्याङ्क, साइन, एचआइडिसिएल, जेबिबिएल, अपी, एएचपिसी, एकेपिएल, जेबिबिएल, एमएलबिएल लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक कारोबार चाहिँ भएको छ। अब मार्केट चाहिँ अल टाइम हाईमा रहेको छ। अब यो बेलामा हामीले लगानी गर्ने बेलामा चाहिँ धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ, खास गरी नयाँ लगानीकर्ता साथीहरूले चाहिँ तपाईहरूले अरू धेरै कुरा हेर्नु पर्दैन कम्पनीको बारेमा। नर्मल्ली त्यो कम्पनीको पहिलाको हाई अल टाइम हाई रेकर्ड चाहिँ कति छ, हामीले कहिल्यै पनि नयाँ लगानीकर्ता साथीहरूलाई चाहिँ कुनै एउटा कम्पनीको चाहिँ अहिले अल टाइम हाई रेकर्ड वरिपरि चलिरहेको छ भने त्यो कम्पनीमा चाहिँ हामीले आँखा लगाउने होइन, त्यो कम्पनीको सेयर किन्ने होइन, किनकि हामीले जुन कम्पनीको सेयर चाहिँ पहिला अल टाइम हाई
मा चाहिँ अलिकति माथि पुगेको थियो तर अहिले करेक्सन आएर तल झरिरहेको छ भने हामीले त्यस्तो कम्पनीहरूको सेयर चाहिँ किन्न सक्छौँ। कम रिस्क चाहिँ त्यस्तोमा हुन सक्दछ। तर टाइम हाई रेकर्ड गर्दै चाहिँ अगाडि बढिरहेको छ भने त्यस्तो कम्पनी चाहिँ जुनसुकै बेला पनि घट्न सक्दछ। त्यसैले त्यस्तो कम्पनीमा चाहिँ हामीले सकेसम्म लगानी नगर्ने। र अर्को कुरा चाहिँ हामीले नर्मल्ली अरू धेरै कुरा नहेरे पनि कम्पनीको पी रेसियो कति छ, कम्पनीको इपिएस कति छ, त्यसैगरी बुक भ्यालु कति छ भन्ने चाहिँ हामीले त्यति तीनवटा कुरा मात्रै हेरेर लगानी गर्न सकियो भने पनि धेरै नोक्सानी हुनबाट चाहिँ हामी जोगिने गरिन्छ। खास गरी पी रेसियो चाहिँ हामीले कम भएको कम्पनी चुज गर्ने, इपिएस बढी भएको कम्पनी चुज गर्ने, सकेसम्म पी रेसियो चाहिँ 25 भन्दा तल भएको पाइयो भने 25 भन्दा तलको चुज गर्ने, त्यसैगरी इपिएस चाहिँ सकेसम्म 20 भन्दा माथिको हामीले चुज गर्ने र बुक भ्यालु चाहिँ सकेसम्म बढी नै भएको। अब 100 भन्दा कम भएकोमा त अब बढी रिस्क छँदैछ हैन। त्यसले सकेसम्म चाहिँ बुक भ्यालु पनि बढी भएको कम्पनी चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। यति तीनवटा कुरा मात्रै तपाईहरुले ध्यान दिनुभयो भने पनि तपाईहरुलाई धेरै नोक्सान हुनबाट चाहिँ जोगाउँछ। किनकि राम्रो कम्पनीहरुको इपिएस, राम्रो कम्पनीहरुको चाहिँ पी रेशियो, बुक भ्यालु हेरेर चाहिँ कम्पनी कस्तो छ त, कम्पनी महँगो छ कि कम्पनी धेरै वृद्धि भएको छ कि छैन, त्यो चाहिँ हामीले हेर्न सकिन्छ। र त्यसैगरी अर्को कुरा चाहिँ त्यो कम्पनीको 1 वर्षमा कति प्रतिशत मूल्य बढ्यो त भन्ने कुरा पनि मेन हुन्छ। त्यसैले त्यो कुरा पनि हामीले मेन फोकस गर्न चाहिँ सकिन्छ। र अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ। फेरि अर्को एउटा चाहिँ हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ र त्यो कम्पनीको नाम चाहिँ मोदी इनर्जी कम्पनी लिमिटेड हो। र यसले आइपिओ निष्कासन गर्नको लागि चाहिँ विशेष साधारण सभा चाहिँ यसले आह्वान गरेको छ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि सर्वप्रथम त्यो कम्पनी चाहिँ पब्लिकमा जानुपर्ने हुन्छ, पब्लिक लिमिटेड कम्पनी हुनुपर्ने हुन्छ। प्राइभेट कम्पनीहरूले चाहिँ सर्वसाधारणहरूमा सेयर जारी गर्न पाउँदैनन्, पब्लिकमा जानु पर्यो र पब्लिकमा गइसकेपछि त्यसको चाहिँ साधारण सभाले चाहिँ पारित गर्नुपर्ने हुन्छ। र साधारण सभाले पारित गरिसकेपछि त्यो कम्पनीले रेटिङ लगायत अन्य विभिन्न कुराहरू चाहिँ पुरा गरेर नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि अनुमति माग्दै जानुपर्ने हुन्छ। र नेपाल धितोपत्र बोर्डमा चाहिँ आवश्यक परेका कागजातहरू पुरा गरेर त्यसपछि मात्रै त्यो कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्ड 7ले चाहिँ एप्रुभ गर्यो भने त्यसपछि मात्र त्यो कम्पनीले चाहिँ पब्लिकहरूलाई आइपिओ इस्यु गर्न पाउँछ। र यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने प्रमुख एजेन्डा सहित चाहिँ विशेष साधारण सभा चाहिँ आह्वान गरेको छ। यसले चाहिँ भदौ 2 गतेको लागि चाहिँ आफ्नो साधारण सभा आह्वान गरेको छ। यसको रजिस्टर कार्यालय दिल्ली बजार काठमाडौँमा चाहिँ दिउँसो 3 बजेदेखि चाहिँ भर्चुअल माध्यमबाट सुरु चाहिँ हुनेछ। यसको चाहिँ के कति किता आइपिओ आउँछ त भन्ने विषय चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन। त्यसबारे मैले तपाईहरुलाई चाहिँ केही नयाँ अपडेटहरू आयो भने चाहिँ जानकारी गराउँदै जानेछु। यसरी नै भने मानुषी लघुवित्तले चाहिँ हिजोदेखि आइपिओ बिक्री खुल्ला गरेको थियो र त्यसको आइपिओमा चाहिँ आज दोस्रो दिनसम्म आइपुग्दा झन्डै 13.5 लाख आवेदकले चाहिँ आवेदन दिएका छन्। बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट बैंकिङले दिएको जानकारी अनुसार बिहीबार बेलुकासम्ममा चाहिँ यस कम्पनीको आइपिओमा 13,47,808 जना आवेदकहरूले 1,77,70,030 किता सेयर खरिदको लागि आवेदन दिएका छन् र यो कम्पनीले बिक्रीमा ल्याएको सेयरको 48.21 गुणा धेरै हो। मैले यसको बारेमा डिटेल एनालाइसिसको भिडियो पहिल्यै गराएको छु। हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन र मेरो च्यानल पहिलोचोटि चाहिँ भिजिट गर्दै हुनुहुन्छ भने तपाईहरुले त्यो भिडियो पनि हेर्नु होला। हामीले कति किता आवेदन दिने, कस्तो कम्पनी हो, लङ टर्म होल्डिङमा राख्दा कस्तो होला, सर्ट टर्म ट्रेड गर्ने कि कस्तो छ कम्पनी, सम्पूर्ण जानकारी चाहिँ तपाईहरुले त्यो भिडियोमा चाहिँ पाउनुहुनेछ। र त्यसैगरी चाहिँ अब आजको अर्को विषयवस्तुतर्फ नै लागौँ। लगानीकर्ताहरूको चाहिँ पर्खाइमा रहेको मौद्रिक नीति चाहिँ भोलि सार्वजनिक हुने भनेर चाहिँ हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। र यसबारेमा चाहिँ नयाँ लगानीकर्ताहरूलाई चाहिँ खास गरी मौद्रिक नीतिले सेयर बजारमा के कस्तो प्रभाव पार्दछ, मौद्रिक नीति भनेको के हो भन्ने कुरा चाहिँ थाहा नहुनु पनि सक्दछ। मैले केही सामान्य जानकारी दिन चाहे यहाँ। खास गरी मौद्रिक नीति भनेको चाहिँ कुनै एउटा निश्चित आर्थिक उद्देश्य प्राप्त गर्नका लागि मुद्राको आपूर्ति नियन्त्रण गर्न केन्द्रीय बैंकले चाहिँ अपनाउने नीतिलाई चाहिँ मौद्रिक नीति भनिन्छ। र यो मौद्रिक नीतिले चाहिँ अर्थव्यवस्थामा मौद्रिक व्यवस्थापन, त्यसैगरी ब्याजदर व्यवस्थापन, वित्तीय क्षेत्र सुदृढीकरण अर्थात् वित्तीय क्षेत्रलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने कुरा, त्यसैगरी भुक्तानी प्रणालीमा चाहिँ विकास, त्यसैगरी विदेशी विनिमय व्यवस्थापन, वित्तीय पहुँच जस्ता चाहिँ नियमन र सन्तुलन कायम गरी चाहिँ उद्देश्य प्राप्ति गर्न चाहिँ यसले सघाउ पुर्याउने गर्दछ। खास गरी मुद्रास्फीति नियन्त्रणको साथसाथै मौद्रिक स्थिरता कायम राख्ने, त्यसैगरी
देशको चाहिँ केन्द्रीय ब्याङ्कले मुलुकको अर्थतन्त्रको माग एवं आपूर्तिको अवस्था हेरी मुद्रा ब्याज दरमा र कर्जा सम्बन्धमा चाहिँ अवलम्बन गर्ने नीति नै मौद्रिक नीति हो र यस प्रकार चाहिँ अर्थव्यवस्थामा मूल्य आम्दानी तथा रोजगारीको स्तरलाई चाहिँ अनुकूल बनाएर आर्थिक तथा व्यावसायिक क्रियाकलापहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्न केन्द्रीय ब्याङ्कले अपनाउने नीति चाहिँ मौद्रिक नीति हो। नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 जारी भएपछि चाहिँ 2059 साल आर्थिक वर्ष 2059-60बाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष सरकारले बजेट पारित गरिसकेपछि चाहिँ लगत्तै सो बजेटलाई अनुकूल हुने गरी मौद्रिक नीति सार्वजनिक गर्दै चाहिँ आइरहेको छ। पहिले चाहिँ बजेट निष्कासन हुन्छ र त्यही बजेटलाई चाहिँ आधार मानेर मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने काम गर्दछ यो मौद्रिक नीतिलाई। र यो मौद्रिक नीतिका उद्देश्यहरू भनेको कुनै पनि देशको मौद्रिक नीतिमा कस्तो उद्देश्य लिने भन्ने सम्बन्धमा चाहिँ त्यस देशको अर्थव्यवस्थाको स्वरूप, विकासको स्तर र आर्थिक संरचनाले चाहिँ निर्धारण गर्ने गर्दछ। आर्थिक विकासको निश्चित चरणमा चाहिँ पुगिसकेपछि मुलुकमा मौद्रिक नीतिको चाहिँ उद्देश्य आर्थिक स्थिरता मात्र हुने गर्दछ भने त्यसमा पनि धेरै मुलुकहरूको चाहिँ मुद्रास्फीति नियन्त्रणलाई मात्र लक्ष्यको चाहिँ रूपमा लिएको पाइन्छ भने त्यसैले एउटै समयमा विभिन्न देशहरूमा भिन्नै किसिमका चाहिँ मौद्रिक नीतिहरूको चाहिँ प्रयोग छुट्टा उद्देश्यहरू पुरा गर्नका लागि गरिन्छ। तर हाम्रो नेपालको मौद्रिक नीतिको चाहिँ उद्देश्यहरूमा मूल्य स्थिरता, भुक्तानी सन्तुलन र वित्तीय क्षेत्र सुधार चाहिँ रहेका छन् र हाम्रो नेपालको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने गर्दछ। चाहिँ नर्मल्ली अब कति पैसा छाप्ने, विदेशी विनिमय नीति चाहिँ कस्तो अवलम्बन गर्ने जस्ता कुराहरू चाहिँ यसमा समावेश गरिएका हुन्छन् र मौद्रिक नीतिले चाहिँ बजारलाई प्रत्यक्ष प्रभाव चाहिँ पारिरहेको हुन्छ। अब चाहिँ यो मौद्रिक नीतिले शेयर बजारलाई कस्तो प्रभाव पार्ला भन्ने विषयवस्तु, अब यदि भोलि चाहिँ मौद्रिक नीति आएर शेयर बजार मैत्री आयो भने चाहिँ हामीले लगानी गर्न सकिन्छ। सन्डे अथवा मन्डे नै लगानी गर्न सकिन्छ किनकि मौद्रिक नीतिले बजारलाई सपोर्ट गरिहाल्यो भने त सन्डे मन्डे त मार्केट त बढ्छ नै, सन्डे त मार्केट बढ्छ। त्यसैले मौद्रिक नीति राम्रो आयो भने पनि हामीले लगानी चाहिँ गर्ने हो शेयर बजारमा। तर हामीले लगानी गर्ने हो भन्दैमा जस्तो पायो त्यस्तै कम्पनीहरूमा चाहिँ लगानी नगर्ने, जसले चाहिँ राम्रो बोनसहरू, राम्रो लाभांश वितरण गर्दै आइरहेका छन् त्यस्ता कम्पनी खोजेर चाहिँ हामीले लगानी गर्ने हो। यदि मौद्रिक नीति नराम्रो आयो भने चाहिँ मार्केट केही दिन घट्न पनि सक्दछ र त्यो करेक्सन भएको बेलामा चाहिँ हामीले 2-4 दिन करेक्सन कुरेर चाहिँ हामीले बजार चाहिँ प्रवेश गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब भोलि मौद्रिक नीति आयो भने भोलिको मौद्रिक नीति कुर्नु पर्यो। त्यसै मौद्रिक नीतिको बारेमा अन्य हामीले थप कुराकानी चाहिँ भोलि बेलुकी अथवा पर्सि शनिबार रहेको छ, पर्सिसम्म चाहिँ हामीले कुराकानी गर्नेछौँ। र आजको लागि चाहिँ यति नै रहेको थियो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।